यो के हो त स्टोर लेजर भनेको, त्यसको बारेमा म तपाईँलाई छोटो परिचय दिन चाहन्छु र यो स्टोर लेजर कसरी बनाइन्छ र यो हामी क्वेसनलाई कसरी सल्भ गर्ने त त्यसको बारेमा पनि म तपाईँलाई बताउने छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, उद्योग व्यवसायले आवश्यक पर्ने भौतिक सामग्रीहरू, कच्चा पदार्थहरूलाई चाहिँ खरिद गरेर त्यसको भण्डारण गरेर राख्दछ र आवश्यक परेको अवस्थामा त्यसलाई विभिन्न विभागहरूमा चाहिँ उपलब्ध गराउँदछ। भनेपछि भण्डारण कक्षमा चाहिँ प्राप्त भएका र भण्डारण कक्षबाट निकासा गरेका सामग्रीहरूको व्यवस्थित अभिलेख राख्नको लागि तयार पारिने जुन खाता हुन्छ, जुन स्टेटमेन्ट हुन्छ, जसलाई हामी भनिन्छ स्टोर लेजर। विद्यार्थी मित्रहरू, यो स्टोर लेजर चाहिँ स्टोर रुममा भण्डारण कक्षमा चाहिँ स्टोर किपरले तयार पार्दछ। अब भण्डारण कक्षमा स्टोर रुममा विभिन्न समयमा चाहिँ विभिन्न दर रेटका सामग्रीहरू प्राप्त हुन्छ र ती सामग्रीहरूलाई चाहिँ विभिन्न ठाउँमा निकासा गरिन्छ र त्यसको व्यवस्थित लेखा राख्नको लागि, त्यसको व्यवस्थित रेकर्ड गर्नको लागि चाहिँ स्टोर किपरले चाहिँ स्टोर लेजर तयार पार्दछ र त्यसमा चाहिँ स्टोर रुमले, भण्डारण कक्षले प्राप्त गरेको सामानको क्वान्टिटी, त्यो सामानको रेट, त्यस्तै निष्कासन गरेको, इस्यु गरेको सामानको क्वान्टिटी, त्यसको रेट, साथै अब स्टोर रुममा कुन रेटको कति क्वान्टिटी सामान चाहिँ स्टक छ त, ब्यालेन्स छ त, त्यसको व्यवस्थित रेकर्ड राख्नको लागि चाहिँ यो स्टोर लेजर तयार पारिन्छ र स्टोर रुममा प्राप्त भएका र स्टोर रुमबाट निकासा गरिएका सामग्रीहरूको चाहिँ मूल्य निर्धारण गर्न कठिनाइ नहोस् भन्नको लागि नै स्टोर रुममा चाहिँ ती प्राप्त भएका र इस्यु गरेका चाहिँ सामग्रीहरूको विस्तृत विवरण चाहिँ स्टोर लेजरमा राखिन्छ। विद्यार्थी मित्रहरू, अब कक्षा 12 मा हामीले पढ्नुपर्ने चाहिँ दुईवटा मेथड छ। स्टोर लेजर बनाउने दुईवटा मेथड छ, एउटा फिफो मेथड, अर्को लिफो मेथड। अब के हो त फिफो मेथड, के हो त लिफो मेथड, म छोटो यसको बारेमा भन्ने छु। विद्यार्थी मित्रहरू, फिफो मेथड, फर्स्ट इन फर्स्ट आउट, यसको मतलब के हो भन्दाखेरि भण्डारण कक्षमा चाहिँ पहिला खरिद गरिएको सामग्रीहरू, पहिला प्राप्त गरिएको सामग्रीहरूलाई चाहिँ पहिला नै निष्कासन गर्ने जुन विधि हुन्छ त्यसलाई भनिन्छ फिफो मेथड। भनेको मतलब पुरानो सामानलाई, हैन, पहिला खरिद गरेको जुन ओल्डेस्ट सामान हुन्छ, जुन पुरानो स्टकहरू हुन्छ, त्यसैलाई हामीले चाहिँ पहिला निकासा गर्ने जुन विधि हुन्छ त्यसैलाई नै के भनिन्छ, फिफो मेथड भनिन्छ। विद्यार्थी मित्रहरू, यो विधिमा के हुन्छ भन्दाखेरि पहिले खरिद गरेको अथवा पहिले प्राप्त गरेको सामग्रीको जुन स्टक, जुन मौजात सकिन्छ, त्यसपछि मात्र दोस्रो पटक खरिद गरेको अथवा प्राप्त गरेको सामग्रीको वितरण चाहिँ गरिन्छ। त्यसपछि क्रमशः तेस्रो, चौथो, पाँचौं, छैटौं यसरी चाहिँ के गरिन्छ भन्दाखेरि सामग्रीहरू चाहिँ क्रमैसँग के गरिन्छ, वितरण गरिन्छ र वितरण गरिने मूल्य राख्दा चाहिँ जतिमा खरिद गरिएको, जतिमा प्राप्त गरिएको छ, जतिमा खरिद गरेको छ, सोही मूल्य के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, अर्को मेथड छ लिफो मेथड, लास्ट इन फर्स्ट आउट। अर्थात् अन्तिममा किनेको, लास्टमा किनेको सामग्रीहरूलाई चाहिँ अथवा लास्टमा प्राप्त गरेको सामग्रीहरूलाई चाहिँ फर्स्टमा निकासा गर्ने, पहिला निकासा गर्ने विधिलाई भनिन्छ लिफो मेथड, लास्ट इन फर्स्ट आउट मेथड। भनेको मतलब अन्तिममा किनेको जुन नयाँ सामग्री छ, जुन भर्खरै किनेको सामग्री छ, त्यसलाई सुरुमा फर्स्टमा चाहिँ निकासा गर्ने विधिलाई भनिन्छ लिफो मेथड। विद्यार्थी मित्रहरूको यस भिडियोमा म तपाईलाई फिफो मेथडबाट स्टोर लेजर कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यहाँ चाहिँ मैले 2071 सेट सी क्वेशन नम्बर 18 मा सोधिएको चाहिँ यहाँ यो स्टोर लेजरको क्वेशन लिएको छु। अब हेर्नुस् त, यहाँ क्वेशनमा के भनिएको छ, द रिसिट एन्ड इस्यु अफ मटेरियल्स फर द मन्थ अफ वैशाख 2069 आर गिभन बिलो। भन्छ एउटा स्टोर रुममा चाहिँ वैशाख महिनामा प्राप्त भएका र इस्यु गरेका चाहिँ मटेरियलको इन्फर्मेसनहरू छ र तल रिक्वायरमेन्ट तपाईलाई के भनेर सोधिएको छ, स्टोर लेजर अन्डर फिफो मेथड, फिफो मेथडबाट स्टोर लेजर बना भनेर सोधिएको छ। विद्यार्थी मित्रहरू, अब हामी फिफो मेथडबाट स्टोर लेजर बनाउँछौँ। सुरुमा तपाईले हेडिङ लेख्नुपर्ने हुन्छ। मैले यहाँ फर्मेट अलरेडी नै बनाइसकेको छु। यहाँ डेट, पार्टिकुलर, रिसिट, इस्यु, ब्यालेन्स कोलमहरू छन् र यो रिसिट, इस्यु र ब्यालेन्स कोलममा पनि ती तीनवटा सब कोलमहरू छन्। क्वान्टिटी, रेट, अमाउन्ट र इस्यु ब्यालेन्समा पनि क्वान्टिटी, रेट, अमाउन्ट, क्वान्टिटी, रेट, अमाउन्ट छ। अब विद्यार्थी मित्रहरू, यो क्वेशन म यहाँ सल्भ गर्न गइरहेको छु। हेर्नुस् त, अब विद्यार्थी मित्रहरू हेर्नुस् त, यहाँ के लेखेको छ, वैशाख 1 ओपनिङ ब्यालेन्स। अब विद्यार्थी मित्रहरू, यो स्टोर लेजरको क्वेशनमा जहिले पनि तपाईलाई के त ओपनिङ स्टक कि त ओपनिङ ब्यालेन्स भनेर दिएको हुन्छ। यो भनेको के हो, गोडाउनमा, स्टोर रुममा अलरेडी नै
बाँकी भएको यो के हो, सामग्री हो, यो स्टक हो। अब यसलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ, ब्यालेन्स कोलममा राख्नुपर्ने हुन्छ। अब युनिट्सलाई क्वान्टिटी कोलममा राख्नु होला र त्यो रेटलाई चाहिँ हामी रेट कोलममा राख्छौँ, दुईटा मल्टिप्लाई गरेर अमाउन्ट कोलममा राख्छौँ। ल लेखौँ त, वैशाख 1 के छ, ओपनिङ ब्यालेन्स। अब पर्टिकुलर कोलममा सेम त्यही लेख्नु, ओपनिङ ब्यालेन्स। अब हामी कहाँ लेख्छौँ, यो ब्यालेन्स कोलममा लेख्छौँ। क्वान्टिटीमा यहाँ 600 युनिट्स र यो 10 पर युनिट हो। यो एउटा युनिटको चाहिँ कति पर्छ, 10 रुपियाँ पर्छ भनेपछि हामी यहाँ 10 लेख्छौँ रेट कोलममा। अब एउटालाई 10 रुपियाँ पर्छ भनेपछि 600 युनिटलाई कति पर्छ, 6000 पर्छ। दुईटा मल्टिप्लाई गरेर यहाँ राख्नु होला। अब अर्को डेटमा के गरिएको छ हेर्नुहोस् त, वैशाख 4 मा के गरेको छ, पर्चेज गरेको छ। अब पर्चेज गरिसकेपछि त हामी कहाँ लेख्नुपर्ने हुन्छ, रिसिट कोलममा लेख्नुपर्ने हुन्छ। अब लेखौँ त, ल वैशाख 4। अब लेख्नुस् पर्चेज्ड। अब कति युनिट हामीले चाहिँ खरिद गरेका हौँ त्यसलाई तपाईँले क्वान्टिटी कोलममा लेख्नुस्, 800 युनिट्स भनेपछि एउटा युनिटको कति रुपियाँ हो, 11 रुपियाँ हो, 11 रुपिज हो। त्यसलाई रेट कोलममा लेख्नुस् भनेपछि अब यो दुईटा मल्टिप्लाई गरेर अमाउन्ट कोलममा लेख्नुस्, कति हुन्छ, 8800। अब विद्यार्थी मित्रहरू, हामीले पर्चेस गरिसकेपछि यसलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ, ब्यालेन्स कोलममा लेख्नुपर्ने हुन्छ। अब यो पर्चेस गरेको लेख्नुभन्दा अगाडि हामीसँग ब्यालेन्स कति बाँकी थियो अघिल्लो डेटमा, त्यही हामीले के गर्नुपर्ने हुन्छ, पहिला सार्नुपर्ने हुन्छ। सारौँ त, 610 6000। त्यसपछि बल्ल तपाईँले चाहिँ यो नयाँ पर्चेस गरेको चाहिँ यहाँ तल लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो रेट फरक छ। अब रेट फरक भइसकेपछि हामीले यो युनिट जोड्न मिल्दैन, त्यही भएर हामीले यो सेपरेट लेख्नुपर्ने हुन्छ। यहाँ लेखौँ, अब यो दुईटा मल्टिप्लाई गर्ने कति हुन्छ, 8800। अब तपाईँ यो पनि भयो। अब अर्को हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को डेटमा के लेखेको छ, वैशाख 10 इस्युड भनेर लेखेको छ। अब इस्युडलाई हामी कहाँ लेख्छौँ, यो इस्यु कोलममा लेख्छौँ। अब यो डेट सारौँ त, पहिला वैशाख 10। अब विद्यार्थी मित्रहरू यहाँ लेखौँ त, इस्युड भनेर पार्टिकुलर कोलममा। अब यहाँ कति युनिट इस्यु गरेको हेरौँ त, 300 युनिट्स। अब यो 300 युनिटलाई सिधै तपाईँले यो इस्यु कोलममा राख्ने होइन, तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि हामीले कुन मेथडबाट यो स्टोर लेजर बनाउँदैछौँ, फिफो मेथडबाट। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स कोलममा हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त, ब्यालेन्स कोलममा दुई थरी रेटका चाहिँ यहाँ सामानहरू छ। अब यो 600 भनेको यो पहिला किनेको सामान हो, यो 800 भनेको पछि किनेको सामान हो। अब यो 300 युनिट्स चाहिँ हामीले यो पहिला किनेको सामानबाट के गर्नुपर्ने हुन्छ, इस्यु गर्नुपर्ने हुन्छ। यदि अब यो पहिलो किनेको सामानबाट इस्यु गर्न अपुग भयो भने मात्रै हामीले यो दोस्रो पल्ट किनेको सामानबाट के गर्छौँ, इस्यु गर्छौँ। भनेपछि यो 300 युनिट्स त हामीले यो पहिलो किनेको सामानबाटै इस्यु गर्न सक्छौँ हैन, किनकि यो 300 युनिट्स भन्दा यो 600 युनिट बढी हो। भनेपछि यो 600 बाट हामी यो 300 युनिट इस्यु गर्छौँ है। 10 रुपियाँ दरको सामान हामी के गर्छौँ, पहिला इस्यु गर्छौँ। भनेपछि यहाँ लेखौँ त, 300 यहाँ कति, 10। अब यो दुईटा मल्टिप्लाई गरौँ, यहाँ कति हुन्छ, 3000। अब हेर्नुहोस् त, यो 600 बाट 300 गइसकेपछि कति अब मौजात बाँकी रहन्छ, कति स्टक बाँकी रहन्छ, 300। अब रेट 10 भइहाल्यो, दुईटा मल्टिप्लाई गर्दाखेरि अमाउन्ट कति हुन्छ, 3000। अब हेर्नुहोस् त, यो सेकेन्डबाट त यो दोस्रो पटक किनेकोबाट त हामीले के गरेको छैनौँ, इस्यु गरेका छैनौँ। भनेपछि यसलाई हामी जस्ता जस्तै यहाँ सार्छौँ, 800 रेट 11, दुईटा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 8800। यसरी हामी के गर्छौँ, इस्यु गर्छौँ। अब यो पनि सकियो। अब अर्को हेर्नुहोस् त, वैशाख 11। वैशाख 11 मा पनि के छ, इस्यु भनेर लेखेको छ। अब यहाँ लेखौँ त, वैशाख 11। अब यहाँ पार्टिकुलरमा इस्युड भनेर लेख्नुस्, इस्युड। अब हेर्नुहोस् त, कति युनिट इस्यु गरेको छ, 400। अब तपाईँले यो 400 सिधै इस्यु कोलममा लेख्ने होइन, तपाईँले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स कोलममा दुईटा रेटको सामानहरू छ हैन, दुई थरी रेटको सामानहरू छ। हेर्नुहोस् त, यो फर्स्टमा किनेको 300 युनिट्स छ र सेकेन्डमा किनेको 800 युनिट्स छ। अब तपाईँले यो पठाउँदाखेरि पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो फर्स्टमा किनेको यो 10 रुपिस दरको पहिला पठाउनु पर्ने हुन्छ।
यदि त्यहाँबाट नपुग्यो भने बल्ल तपाईँले यो दोस्रो पल्ट किनेको चाहिँ सामानबाट पठाउनु पर्ने हुन्छ। हेर्नुहोस् त कति युनिट्स हामीले चाहिँ पठाएका छौँ 400 भनेपछि यो 400 पुरै यो 300बाट त पठाउन मिल्दैन भनेपछि अझ 100 युनिट्स अपुग हुन्छ जुन 100 युनिट चाहिँ हामी यो दोस्रो पल्ट किनेको सामानबाट पठाउँछौँ भनेपछि 300 चाहिँ हामी यो 10 रुपिस रेटको सामान पठाउँछौँ र 100 युनिट चाहिँ यो 11 पर युनिटको दरमा हामी के गर्छौँ पठाउँछौँ। लेखौँ त यहाँ पहिला हामी के गर्छौँ 300 सामान पठाउँछौँ यो फर्स्टबाट कति रुपियाँको 10 रुपिसको 3000। त्यसपछि हामी यो 100 युनिट चाहिँ तलबाट पठाउँछौँ भनेपछि यो तलको रेट त 11 छ हैन 11 युनिटको हामी पठाउँछौँ दोस्रो पटक रेट फरक छ। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 1100 हुन्छ भनेपछि यो 300 बाट त सबै पठाइसकेका छौँ 800 बाट हामीले 100 अलरेडी पठाइसकेका छौँ। अब ब्यालेन्स कति हुन्छ 700 रेट हामी कुन लेख्छौँ 11 लेख्छौँ यसकै लेख्छौँ 11। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 7700 हुन्छ। यसरी हामी के गर्छौँ इस्यु गर्छौँ फिफो मेथड प्रयोग गरेर। अब अर्को डेटमा हेरौँ त के लेखेको छ वैशाख 12 मा पर्चेज भनेर लेखिएको छ। अब यहाँ डेट लेखौँ वैशाख 12 पर्चेज भनेर लेखौँ पर्चेज्ड। अब पर्चेजलाई हामी कहाँ लेख्छौँ रिसिट कोलममा लेख्छौँ। हेर्नुहोस् त कति पर्चेज गरेका छौँ 400 युनिट चाहिँ पर युनिट कति छ 12 छ। अब यो 400 लाई हामी यो क्वान्टिटीमा लेख्छौँ 400 र यो 12 पर युनिटलाई हामी रेड कोलममा लेख्छौँ 12 दुईटा मल्टिप्लाई गर्छौँ र अमाउन्ट कोलममा लेख्छौँ कति हुन्छ 4800 हुन्छ। अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू अब तपाईले यो पर्चेज गरेको यहाँ ब्यालेन्स कोलममा लेख्नुभन्दा अगाडि अघिल्लो डेटमा कति ब्यालेन्स छ त्यसलाई तपाईले के गर्नुपर्ने हुन्छ एज इट इज तल सार्नु पर्ने हुन्छ। सारौँ त रेट फरक फरक छ त्यही भएर हामी यहाँ युनिट जोड्दैनौँ यो 7700। त्यसपछि अब यो सारौँ विद्यार्थी मित्रहरू सारौँ त 400 युनिट्स कति रेटको 12 को र अमाउन्ट कति हो 4800। अब यति गरिसकेपछि अर्को नम्बरमा हेरौँ त विद्यार्थी मित्रहरू वैशाख 25 मा के लेखेको छ रिसिभ्ड ब्याक फ्रम वर्क अर्डर काम गरेको ठाउँबाट चाहिँ के गर्यो सामान मटेरियल फिर्ता आयो। अब फिर्ता आयो भने पनि हामी कहाँ लेख्छौँ रिसिट कोलममा लेख्छौँ। लेखौँ त वैशाख 25 received back from work order। अब हामी रिसिभ कोलममा लेख्छौँ यहाँ 50 युनिट छ रेट कति हो 11 हो। अब दुईटा मल्टिप्लाई गरेर यता बाहिर लेख्छौँ कति हुन्छ विद्यार्थी मित्रहरू दुईटा मल्टिप्लाई गर्यो भने 550 हुन्छ है 550। अब यो सार्नुभन्दा अगाडि हामी पहिला सुरुमा यो अघिल्लो डेटको जुन मौजात ब्यालेन्स छ त्यसलाई हामी यहाँ सार्छौँ है 700 रेट कति छ फर्स्टको 11 यहाँ 7700 र हामी अर्को सार्छौँ 400 युनिट प्रति मूल्य कति छ 12 रुपिस 4800। अब बल्ल हामी के गर्छौँ यो सार्छौँ है लेखौँ त 50 11 कति छ अमाउन्ट 550। अब यति गरिसकेपछि अर्को नम्बरमा हेरौँ त विद्यार्थी मित्रहरू अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त अन्तिम डेटमा यहाँ वैशाख 26 मा के लेखेको छ स्टोर भेरिफिकेसन लस फ्रम लेटेस्ट पर्चेज 15 युनिट्स। भनेपछि हामीले स्टक चेक गर्दाखेरि त्यहाँ जाँच पडताल गर्दाखेरि चाहिँ यो लेटेस्ट पर्चेज गरिएकोबाट चाहिँ 15 युनिट्स सामग्रीहरू चाहिँ के छ लस देखिएको छ भनेको छ। भनेपछि लेटेस्ट पर्चेज गरेको भनेको कुन हो वैशाख 12 यो पर्चेज छ वैशाख 12 मा लेटेस्ट पर्चेज हामीले वैशाख 12 मा गरेका छौँ यो 400 युनिट पर्चेज गरेका थियौँ। यो 400 युनिट्स मध्ये चाहिँ यो 15 युनिट चाहिँ लस देखिएको छ भनेको छ। अब हामीले यो लस वेस्टेज ड्यामेज भनेर दियो भने हामीले कहाँ राख्नुपर्ने हुन्छ इस्युमा राख्नुपर्ने हुन्छ र यो रेट चाहिँ जुन लेटेस्ट पर्चेज गरेको हो त्यही राख्नुपर्ने हुन्छ। यहाँ अलरेडी तपाईलाई यहाँ लेटेस्ट पर्चेज गरेको भनेर देखाएको छ त्यही तपाईले राख्नुपर्ने हुन्छ। अब लेखौँ त यहाँ वैशाख 26 स्टक
भेरिफिकेसन लस। अब हामीले इस्युमा राख्नु पर्यो 15 युनिट्स। रेट कुन राख्ने? यो 12 पर युनिट है, जुन लेटेस्ट पर्चेस गरेको जुन छ त्यही रेट राख्ने हो 12। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ विद्यार्थी मित्रहरू? 180। अब यो 15 युनिट चाहिँ हामीले यो फिफो मेथड प्रयोग गरे पनि अब यो 15 युनिट्स तपाईले यो 700 बाट डिडक्ट गर्ने होइन, तपाईले यो 400 बाट डिडक्ट गर्नुपर्ने हुन्छ, किनकि क्वेशनले यहाँ लेटेस्ट पर्चेस भनेको छ। यदि यो नभनेको भए चाहिँ तपाईले 700 बाट डिडक्ट गर्नुपर्ने हुन्थ्यो हैन, 700 बाट हामीले चाहिँ इस्यु गरे भनेर मान्नुपर्ने हुन्थ्यो। अब तपाईले यो 400 बाट यो 15 युनिट्स के गर्नुपर्ने हुन्छ? डिडक्ट गरेर 385 लेख्नुपर्ने हुन्छ। अब सारौँ त 700 बाट कति पनि इस्यु गरेको छैन, कति पनि यहाँ लस भएको छैन। अमाउन्ट लेखौँ 7700। अब यो 400 बाट चाहिँ 15 युनिट लस देखिसकेपछि कति युनिट बाँकी हुन्छ? 385 युनिट्स। रेट त त्यही 12 हो। अब यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ विद्यार्थी मित्रहरू? हेर्नुस् त। अब विद्यार्थी मित्रहरू यो 385 र 12 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4620 हुँदो रहेछ। अब यो 50 युनिट्स यहाँ सारौँ तल। 50 युनिट्स रेट कति हो? 11 युनिट। अब यो टोटल हामी यो मल्टिप्लाई गरौँ 550। अब यति गरिसकेपछि तपाईको चाहिँ यो प्रब्लम सल्युसन भयो। अब अन्तिममा तपाईले एउटा कुरो लेख्नु पर्ने हुन्छ है। अब क्लोजिङ स्टक कति बाँकी भयो? क्लोजिङ स्टक त यही हो है। अब यसलाई यसरी देखाउनु पर्ने हुन्छ लेखेर, क्लोजिङ स्टक भनेर लेख्नु होला अन्तिममा। अब कति छ? 700 युनिट्स। कति दरको? 11 दरको र टोटल एमाउन्ट कति हो? 7700। अब अर्को पनि तपाईले त्यसरी लेख्नु होला, 385 युनिट्स एट द रेट रुपीज कति दरको? 12 रुपीज पर युनिट हो। कति छ? 4620। अब तपाईले अर्को पनि त्यसरी लेख्नु होला, 50 युनिट्स एट द रेट रुपीज 11 कति छ? 550। र अन्तिममा तपाईले यो युनिट चाहिँ जोडेर राख्नु होला, अमाउन्ट पनि तपाईले जोडेर राख्नु होला। यो रेट चाहिँ तपाईले जोड्नु परेन। अब यो जोड्यो भने कति हुन्छ? 1135 युनिट्स हुँदो रहेछ। यो रेट तपाईले यहाँ राख्नु परेन। अमाउन्ट टोटल एमाउन्ट कति हुँदो रहेछ हेर्नुस् त? 12870 चाहिँ टोटल अमाउन्ट हो रुपीज। यति गरिसकेपछि तपाईले 5 मार्क्स प्राप्त गर्नुहुन्छ। यस भिडियोमा म तपाईहरुलाई लिफो मेथडबाट स्टोर लेजर कसरी बनाइन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु र लिफो मेथडको एउटा क्वेशन सल्भ गरेर तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। अब विद्यार्थी मित्रहरू के हो त लास्ट इन फर्स्ट आउट मेथड भनेको? लिफो मेथड भनेको के हो? भण्डारण कक्षामा चाहिँ हामीले अन्तिममा खरिद गरेको अथवा अन्तिममा प्राप्त गरेको सामग्रीलाई पहिला नै निकासा गर्ने, पहिला नै इस्यु गर्ने जुन विधि हुन्छ त्यसलाई भनिन्छ लिफो मेथड। अब भण्डारण कक्षामा चाहिँ हामीले अन्तिममा किनेको जुन सामग्री हुन्छ, जुन नयाँ सामग्री हुन्छ, नयाँ किनेको सामग्री हुन्छ, ती सामग्रीलाई चाहिँ पहिला नै निकासा गर्ने विधिलाई हामी के भनिन्छ? लिफो मेथड भनिन्छ। अब यदि अन्तिममा किनेको सामग्री अपुग भयो भने मात्र हामीले त्यो भन्दा अगाडि किनेको सामग्री के गर्छौं? पठाउँछौं, बाहिर निष्कासन गर्छौं। यही विधिलाई के भनिन्छ? लिफो मेथड भनिन्छ। ल हेर्नुस् त विद्यार्थी मित्रहरू, मैले यो लिफो मेथडको चाहिँ एउटा क्वेशन यहाँ लिएको छु। अब म यो क्वेशन पढ्न गइरहेको छु है। फलोइङ आर द डिटेल्स अफ रिसिट एन्ड इश्यूज अफ मटेरियल्स ड्युरिङ द मन्थ जुन। भनेपछि जुन महिनामा स्टोर रुममा जुन प्राप्त भएका र स्टोर रुमबाट निकासा गरिएका, इस्यु गरेका चाहिँ मटेरियलहरुको इन्फर्मेसन यहाँ तपाईहरुलाई दिएको छ र रिक्वायर्डमा के बना भनेर सोधिएको छ? स्टोर लेजर अन्डर लिफो मेथड। अब हामी स्टोर लेजर बनाउँछौं लिफो मेथड प्रयोग गरेर। अब विद्यार्थी मित्रहरू, फर्मेट बनाउनु भन्दा अगाडि यहाँ हेडिङ लेख्छौं है, स्टोर लेजर अन्डर लिफो मेथड। अब फर्मेट हामी बनाउँछौं, मैले यहाँ अलरेडी नै बनाइसकेको छु। हेर्नुस् त, डेट कोलम छ, पर्टिकुलर कोलम छ, रिसिट कोलम छ। अब रिसिट कोलममा पनि 3 वटा सब कोलमहरु छ, क्वान्टिटी, रेट, अमाउन्ट
र अर्को इस्यु कोलम छ, यसमा पनि तीनवटा सब कोलमहरु छ क्वान्टिटी, रेट, अमाउन्ट लेख्नको लागि, र ब्यालेन्स कोलममा पनि तीनवटा सब कोलमहरु छ क्वान्टिटी, रेट, अमाउन्ट लेख्नको लागि। अब हेर्नुस् त जुन 1 मा के लेखेको छ, ओपनिङ स्टक। यो भनेको के भन्दाखेरि अघिल्लो महिना चाहिँ बचेको स्टोर रुममा अघिल्लो महिना बचेको जुन सामग्री छ त्यो सामग्रीलाई चाहिँ यो महिनाको 1 गते ओपनिङ स्टक भनिन्छ। त्यही ओपनिङ स्टक यहाँ दिएको छ, कति छ हेर्नुस् त, 1400 युनिट्स एट द रेट ₹3 पर युनिट। भनेपछि हामीसँग स्टोर रुममा जुन 1 गते चाहिँ 1400 युनिट्स 3 रुपैयाँ मूल्य पर्ने 1400 युनिट चाहिँ हामीसँग के छ, स्टक छ, ब्यालेन्स छ भनेको छ। अब यसलाई हामीले यो ब्यालेन्स कोलममा लेख्नु पर्ने हुन्छ। लेखौं त जुन 1, डेट कोलममा लेखौं जुन 1, पर्टिकुलरमा त्यही ओपनिङ स्टक लेख्नु होला, ओपनिङ स्टक। अब यो 1400 युनिट्सलाई यो क्वान्टिटी कोलममा लेख्नुस्, 1400 युनिट, अनि ₹3 पर युनिटलाई यहाँ रेटमा लेख्नुस् 3। अब यो दुईटा मल्टिप्लाई गरिसकेपछि कति हुन्छ विद्यार्थी मित्रहरू, दुईटा मल्टिप्लाई गरेपछि, अब यो दुईटा मल्टिप्लाई गरेपछि अमाउन्ट कोलममा कति लेख्नु पर्ने हुन्छ, 4200 लेख्नु पर्ने हुन्छ। अब यति गरिसकेपछि अर्को डेटमा जाउँ त, यहाँ के लेखेको छ, जुन 5 मा चाहिँ स्टोर रुमबाट इस्यु गरिएको छ, कति युनिट, 700 युनिट इस्यु गरेको छ। अब लेखौं त यहाँ जुन 5, अब लेखौं यहाँ पर्टिकुलरमा इस्युड। अब इस्युड भन्ने बित्तिकै हामी कहाँ लेख्नु पर्ने हुन्छ, इस्यु कोलममा लेख्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू हामीसँग त एकै थरी रेटको चाहिँ सामान भण्डारण कक्षमा स्टोर रुममा राखिएको छ। अब यहाँ तपाईले चाहिँ यही 1400 बाट नै यो 700 युनिट के गर्नुपर्ने हुन्छ, इस्यु गर्नुपर्ने हुन्छ। ल यो इस्यु कोलमको चाहिँ क्वान्टिटी सब कोलममा हामी 700 लेख्छौं र रेट कति छ, 3 लेख्छौं। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ, 2100 टोटल अमाउन्ट हुन्छ। अब 1400 बाट 700 इस्यु गरिसकेपछि अब स्टोर रुममा ब्यालेन्स स्टक कति हुन्छ, 700 युनिट चाहिँ हुन्छ, कति रेटको, 3 रुपीजको, र यसको मल्टिप्लाई गरेपछि कति आउँछ, 2100। अब विद्यार्थी मित्रहरू यति गरिसकेपछि अब अर्को डेटमा हेरौं त के लेखेको छ, जुन 13, यहाँ के लेखेको छ, रिसिभ्ड फ्रम भेन्डर। हामीले विक्रेताबाट चाहिँ प्राप्त गरेका छौं। अब यो प्राप्तलाई हामी कहाँ लेख्छौं, रिसिट कोलममा लेख्दछौं। कति प्राप्त गरेका छौं, 500 युनिट्स। भनेपछि प्रति एकाइ मूल्य कति छ, 3.50 छ। भनेपछि एउटा युनिटलाई कति परेको छ, 3.50। अब यो लेखौं त यहाँ जुन 13, लेखौं यहाँ रिसिभ्ड फ्रम भेन्डर, विक्रेता। अब लेखौं त 500 युनिट्स है, यो रिसिटमा लेख्छौं 500 युनिट्स। अब रेट कति छ, 3.50। अब मल्टिप्लाई गरेर हामी यहाँ टोटल अमाउन्ट लेख्छौं। अब यो दुईटा मल्टिप्लाई गर्नुस्, कति हुन्छ, 1750 हुन्छ। अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू तपाईहरुले यसलाई कहाँ राख्नुपर्ने हुन्छ, ब्यालेन्स कोलममा राख्नुपर्ने हुन्छ। तर ब्यालेन्स कोलममा राख्नु भन्दा अगाडि अघिल्लो डेटमा जति स्टक बाँकी छ त्यसलाई तपाईले के गर्नुपर्ने हुन्छ, सार्नु पर्ने हुन्छ। ल यो अगाडिको स्टक, यो जुन ब्यालेन्स छ 700 युनिट्सलाई यहाँ तल सारौं त, 700 युनिट्स 3 रुपैयाँ पर्ने, टोटल अमाउन्ट कति छ, 2100। बल्ल तपाईले अब यो नयाँ चाहिँ यो प्राप्त गरिएकोलाई चाहिँ कहाँ राख्नुपर्ने हुन्छ, यो पुरानो भन्दा तल राख्नुपर्ने हुन्छ ब्यालेन्स कोलममा। ल लेखौं त, अब यो रेट फरक फरक छ, त्यही भएर हामीले मिसाउनु हुँदैन। लेखौं, सारौं त्यसलाई 1750। अब यति गरिसकेपछि अर्को नम्बरमा जाउँ त, हेर्नुस् त विद्यार्थी मित्रहरू, जुन 16 मा के भनेको छ, इस्युड भनिएको छ। कति इस्युड गरेको छ, 450 युनिट्स। ल लेखौं त जुन 16। अब यहाँ पर्टिकुलरमा इस्युड लेखौं, इस्युड। अब इस्युड भन्ने बित्तिकै हामीले कहाँ लेख्नु पर्ने हुन्छ, इस्युज कोलममा लेख्नु पर्ने हुन्छ। यहाँ हेर्नुस् त कति इस्यु गरेको छ, 450 युनिट इस्यु गरेको छ। अब हामीले कुन मेथडबाट स्टोर लेजर बनाउँदै छौं, लिफो मेथडबाट स्टोर लेजर बनाउँदै छौं। अब हामीले यो अन्तिममा किनेको पहिला पठाउनु पर्ने हुन्छ। यदि यहाँबाट पनि पुगेन भने बल्ल यो माथिबाट हामी के गर्छौं, पठाउँछौं। अब 450 युनिट चाहिँ यो अन्तिममा किनेकोबाट
पठाउन मिल्छ कि मिल्दैन? विद्यार्थी मित्रहरू हेर्नुहोस् त मिल्छ, किनकि अब हेर्नुहोस् त 500 युनिट्स भन्दा 450 युनिट्स थोरै छ भनेपछि अब पुरै हामीले के गर्न सकिन्छ, यो 3.5 रुपियाँ पर्ने दर रेटको सामग्री चाहिँ हामीले पुरै 450 युनिट्स यो अन्तिममा किनेकोबाट पठाउन सकिन्छ। अब लेखौँ त इस्यु कोलमको क्वान्टिटीमा लेखौँ यहाँ 450, रेट कति हो 3.5 रुपियाँ 3.50। अब यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ विद्यार्थी मित्रहरू? हेर्नुहोस् त 1575 हुँदो रहेछ दुईटा मल्टिप्लाई गर्यो भने। अब हेरौँ त स्टोर रुममा अब ब्यालेन्स कति बाँकी रहन्छ। अब हामी सारौँ, यो 700 बाट हामीले पठाएका छैनौँ, यो 3 रुपियाँ दरको यसलाई सारौँ जस्ता तस्तै। अब 500 बाट हामीले 450 इस्यु गरिसकेपछि कति ब्यालेन्स हुन्छ? 50 युनिट्स ब्यालेन्स हुन्छ। कति रुपियाँ पर दरको? कति रुपियाँ दरको? 3.5 रुपियाँ दरको। अब यो दुईटा मल्टिप्लाई गरौँ त 50 × 3.50 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 175 रुपिज हुन्छ। अब यति गरिसकेपछि अब अर्को डेटमा जाउँ त जुन 23 के भनेको छ? रिसिभ फ्रम भेन्डर, विक्रेताबाट हामीले के गरेका छौँ? प्राप्त गरेका छौँ। अब रिसिभ भन्ने बित्तिकै हामी कहाँ लेख्छौँ? रिसिट कोलममा लेख्छौँ। लेखौँ त जुन डेटमा लेखौँ जुन 23। अब यो सारौँ त पार्टिकुलरमा रिसिभड फ्रम भेन्डर है, विक्रेता रिसिभ फ्रम भेन्डर कति युनिट हामीले प्राप्त गरेका छौँ? 1200 युनिट्स। कति दरको? 3.45 है, 3 रुपियाँ 45 पैसा दरको हामीले चाहिँ 1200 युनिट्स सामग्री प्राप्त गरेका छौँ। अब यसलाई रिसिट कोलममा लेखौँ त 1200 युनिट्स कति? 3 रुपियाँ 45 पैसा। अब यो दुईटा मल्टिप्लाई गरेर अमाउन्ट कोलममा राखौँ त कति हुन्छ? दुईटा मल्टिप्लाई गर्यो भने 4140 हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईहरुले अब यसलाई कहाँ राख्नुपर्ने हुन्छ? ब्यालेन्स कोलममा राख्नुपर्ने हुन्छ। अब यसलाई सिधै ब्यालेन्स कोलममा राख्नुभन्दा अगाडि अब अघिल्लो डेटमा स्टोर रुममा हामीसँग कति सामग्रीहरू बाँकी छ त्यसलाई पहिला सार्नुपर्ने हुन्छ। सारौँ त 703, यसलाई जस्तो तस्तै सार्नु होला। अरु कति छ? 50 युनिट्स कति मूल्यको? 3.5 रुपियाँको। दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 175। अब यो सारिसकेपछि बल्ल तपाईहरुले चाहिँ यो नयाँ पर्चेज गरेको, यो नयाँ प्राप्त गरेकोलाई चाहिँ तपाईले यहाँ ब्यालेन्समा लेख्नु होला। 1200 युनिट्स 3 रुपियाँ 45 पैसाको कति छ? टोटल अमाउन्ट चाहिँ 4140। अब विद्यार्थी मित्रहरू अर्को डेटमा हेर्नुस् त के लेखेको छ? जुन 26 मा के लेखेको छ? इस्युड लेखेको छ। कति इस्यु गरेको छ? 1350 युनिट इस्यु गरेको छ। 1350 युनिट इस्यु गरेको छ। अब यसलाई यहाँ लेखौँ त डेटमा लेखौँ जुन 26। अब पार्टिकुलरमा लेखौँ इस्युड। अब विद्यार्थी मित्रहरू यो 1350 युनिटलाई तपाईले सिधै यहाँ लेख्ने होइन। हामीले लिफो मेथड प्रयोग गरिरहेका छौं। हामीले के गर्छौं भन्दाखेरि स्टोर रुममा भएको जुन सामग्रीहरू छ हामीले अन्तिममा किनेको सामग्रीलाई पहिला पठाउँछौं। त्यसपछि त्यहाँबाट पनि पुगेन भने बल्ल हामीले चाहिँ त्यो भन्दा अगाडि किनेको सामग्रीहरू पठाउँछौं। त्यहाँबाट पनि पुगेन भने त्यो भन्दा फेरि अगाडि किनेको सामग्रीबाट हामी के गर्छौं? निष्कासन गर्छौं। अब हेर्नुस् त यो 1350 युनिट्स यो अन्तिम 1200 बाट पुरै पठाउन मिल्छ त? मिल्दैन। पहिला हामी यो 1200 युनिट्स यो 3 रुपैयाँ 45 पैसा दरको यो 1200 युनिट्स सामान पहिला पठाउँछौं र बाँकी हामी के गर्छौं? माथिबाट पठाउँछौं। अब लेखौं त यहाँ 1200 युनिट्स कति दरको? 3.45 दरको 4140। अब बाँकी भनेको कति छ भन्दाखेरि 150 युनिट छ। अब त 150 युनिट्स हामी यो भन्दा अघिल्लो डेटमा किनेको हामी के गर्छौं? इस्यु गर्छौं। भनेपछि यो भन्दा अगाडि कति छ? 50 युनिट्स को 3.5 रुपैयाँ दरको चाहिँ 50 युनिट सामान हामीले के गर्छौं? पठाउँछौं। अब यसलाई यहाँ इस्युमा लेखौं त 50 युनिट सामान हामी पठाउँछौं। कति रुपैयाँ दरको? 3.5 रुपैयाँ दरको। कति अमाउन्ट हो टोटल? 175। अब अझै 100 युनिट्स हामीले के गर्नुपर्ने हुन्छ? इस्यु गर्नुपर्ने हुन्छ। त्यो 100 युनिट चाहिँ हामी कहाँबाट पठाउँछौं? यो 700 युनिट्स बाट यो जुन 3 रुपैयाँ दरको 700 युनिट्स बाट हामी के गर्छौं? पठाउँछौं। लेखौं यहाँ 100 रेट कति हो? 3 रुपीज। दुईटा मल्टिप्लाई गरौं 300। अब हेर्नुस् त यो त गइहाल्यो। अब यो 700 बाट 100 गइसकेपछि यहाँ ब्यालेन्स कति हुन्छ? स्टोर रुममा 600 हुन्छ। 3 रुपैयाँ दरको। अब दुईटा मल्टिप्लाई गरेपछि कति हुन्छ?
1800 रुपिज हुन्छ। अब यो 50 युनिट्स र 1200 युनिट अलरेडी हामीले इस्यु गरिसकेका छौँ। योबाट हाम्रो कति पनि ब्यालेन्स हुँदैन। अब स्टोर रुममा कति ब्यालेन्स छ? 600 युनिट्स सामान बाँकी छ, जुन 3 रुपियाँ मूल्य पर्ने। अब विद्यार्थी मित्रहरू अर्को डेटमा हेरौँ त के लेखेको छ? जुन 28 स्टक भेरिफायर फाउन्ड 10 युनिट्स सरप्लस। भनेपछि स्टक भेरिफायरले त्यो चेक गर्दाखेरि, जाँच पडताल गर्दाखेरि चाहिँ के पत्ता लगायो भन्दाखेरि भण्डारण कक्षमा चाहिँ अझै 10 युनिट सामान चाहिँ सरप्लस देखियो, बचत देखियो। भनेपछि सरप्लसलाई हामी कहाँ राख्छौँ? रिसिट कोलममा राख्छौँ। यदि लस भनेको भए चाहिँ हामी इस्युमा राख्थ्यौँ, तर यहाँ सरप्लस भनेको चाहिँ हामी कहाँ राख्छौँ? रिसिट कोलममा राख्छौँ। लेखौँ त जुन 28 के भनेको छ? सरप्लस। यहाँ लेखौँ सरप्लस। कति युनिट सरप्लस देखेको छ? 10 युनिट्स। यसलाई हामी कहाँ राख्छौँ? रिसिट कोलममा राख्छौँ। लेखौँ 10। अब यहाँ रेट त दिएको छैन। अब हामीले रेट नदिइसकेपछि कुन रेट राख्नुपर्ने हुन्छ भन्दाखेरि कुन दरको सामान हामीले रिसेन्टली इस्यु गरेका छौँ त त्यसकै रेट राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त हामीले रिसेन्टली इस्यु गरेको त 100 युनिट्स हो। यसको रेट कति छ? 3 रुपिज छ पर युनिट। 3 रुपिज हामी यहाँ राख्छौँ। लेखौँ 3। अब यो दुईटा मल्टिप्लाई गरिसकेपछि कति हुन्छ? यहाँ 30 रुपिज हुन्छ। अब विद्यार्थी मित्रहरू यो सरप्लस को तपाईँले चाहिँ जुन यो 10 युनिट छ यसलाई तपाईँले यहाँ जोडेर देखाउन पनि सक्नुहुन्छ, किनकि यहाँ 3 युनिट्स के छ? इक्वल छ। अब तपाईँले यहाँ 610 गरेर देखाउन सक्नुहुन्छ। 610 है। कति छ अर्को? न त तपाईँले छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ। मैले यहाँ जोडेर लेखेँ। अब यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 1830। अब यो रेट सेम छ, त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि यो 600 युनिट्स र 10 युनिटलाई जोड्दै 610 युनिट्स भइहाल्यो। रेट सेम छ 3। अब यो दुईटा मल्टिप्लाई गर्नुहोस्। अब यति गरिसकेपछि अर्को डेटमा जाउँ त हेरौँ त के भनेको छ? जुन 29 मा के लेखेको छ? रिटर्न अफ सरप्लस फ्रम वर्क अर्डर लेखेको छ। भनेपछि काम गरेको स्थानबाट जुन बचेको सामान हो त्यो फिर्ता आएको छ। अब यहाँ लेखौँ जुन 29। जुन 29। अब रिटर्न भनिसकेपछि अब हामीले कहाँ राख्नुपर्ने हुन्छ? यसलाई पनि रिसिट कोलममा राख्नुपर्ने हुन्छ। रिटर्न अफ सरप्लस लेखौँ यहाँ। रिटर्न अफ सरप्लस फ्रम वर्क अर्डर। अब यसलाई हामी कहाँ राख्छौँ? रिसिटमा राख्छौँ। कति छ? 50 छ यहाँ। 50। रेट कति हो? 3 पर युनिट लेखेको छ। यहाँ लेखौँ 3। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 150 हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईहरूले चाहिँ अब यहाँ रेट सेम छ। हेर्नुहोस् त हामीसँग अघिल्लो डेटमा जुन स्टक थियो त्यो सामानको रेट र अहिले यो रिटर्न आएको सामानको रेट एउटै छ। एउटै भइसकेपछि तपाईँले यो युनिट के गर्न सक्नुहुन्छ? जोडेर यहाँ राख्न सक्नुहुन्छ। अब यहाँ लेख्नु 660 युनिट्स। रेट कति छ? 3। तपाईँले छुट्टा छुट्टा लेख्दा पनि केही फरक पर्दैन। अहिले दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 1980 हुन्छ। अब यति गरिसकेपछि अर्को हेर्नुहोस् त अन्तिममा छ जुन 30 इस्यु लेखिएको छ। अब यहाँ लेखौँ जुन 30। जुन 30 यहाँ लेखौँ इस्युड। अब हामी कहाँ लेख्छौँ? इस्यु कोलममा लेख्छौँ। अब हेर्नुहोस् त जुन 30 मा 350 युनिट इस्यु गरिएको छ। अब हामीसँग स्टोर रुममा एकै रेटको चाहिँ सामग्री छ, त्यही भएर तपाईँले अब यहाँ केही गर्नु परेन, सिधै इस्यु कोलममा यो 350 लेख्नु होला। 350 रेट कति? 3 रुपिज। दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 1050 हुन्छ। अब 660 बाट 350 गइसकेपछि हामीसँग स्टोर रुममा कति ब्यालेन्स हुन्छ? स्टक 310 हुन्छ। रेट हामी लेखौँ यहाँ 3। दुईटा मल्टिप्लाई गरौँ कति हुन्छ? 930। अब यति गरिसकेपछि तपाईको यो प्रब्लम सल्भ भयो। अब यति गरिसकेपछि अन्तिममा तपाईले यहाँ लेख्नु होला क्लोजिङ स्टक भनेर। कति छ क्लोजिङ स्टक? 310 युनिट्स रहेछ। कति रेटको? ₹3। टोटल अमाउन्ट कति छ? ₹930। यति गरिसकेपछि तपाईको 5 मार्क्स आउँछ। अब विद्यार्थी मित्रहरू यो भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर गर्न नबिर्सनु होला। हस्त धन्यवाद।